नमस्कार जनता जनार्दनको अर्को शृङ्खला लिएर आइसकेको छु दर्शकहरू हाम्रो देशमा कस्ता कस्ता व्यक्तिहरू अपराध र माफियागिरीमा संलग्न हुन्छन् यति मात्र यति स्वार्थका लागि कतिसम्मका निच हरकत गर्न सक्छन् भन्ने पताउनै नसक्ने तर सत्य म आफैले अनुभव गरेको सन्दर्भ यहाँहरूसँग सेयर गर्दै आजको कार्यक्रम सुरु गर्न चाहन्छु घटना दुई हजार पैँसठी सालतिरको हो युएन मिसनबाट फर्किएपछि मलाई जिल्ला प्रहरी कार्यालय सिराहामा पोस्टिङ गरिएको थियो अपराध र अपराधीको समूल नष्ट गर्ने काम मेरो सामान्य दैनिकी जस्तै बनिसकेको थियो तर म सिराहा पुगेको तिन महिना बितिसक्दा पनि अपराधी र अपराधबारे कुनै सूचना पाउन सकिरहेको थिइनँ म छटपटाइरहेको थिएँ सूचना नपाउनुको कारण जब मैले थाहा पाएँ म छाँगाबाट खसे जस्तो भएँ त्यहाँ राजनीतिक दलका स्थानीय नेता न्यायालय प्रहरी प्रशासन स्थानीय प्रशासन तस्कर दलाल र तत्कालीन भूमिगत अपराधिक समूह मिलेर जुवा तास खेल्ने एउटा छुट्टै अखडा बनाएका रहेछन् खाने पिउने मौज मस्ती गर्ने त छन्दभेदी अपराधीका लागि सामान्य नै भयो डरलाग्दो कुरा त के भने दर्शकहरू यिनीहरूले मिलेर अपराधको योजना पनि बनाउने रहेछन् समाजले पताएकाहरूको भित्रभित्रै यस्तो हरकत त्यसैले त स्थानीयहरूले मलाई समेत विश्वास नगरेका रहेछन् उनीहरू भन्थे तपाईँ चाहिँ त्यो गिरोहको मान्छे होइन भनेर कसरी पताउने मैले मेरो विगतको कर्मका आधारमा पनि विश्वास गरेर हेर्नुहोस् भनेर आग्रह गरे र उहाँहरूबाट विगतदेखि वर्तमानसम्मका सूचना पाउन थाले एक दिन जुवा तास खेल्ने सर्वपक्षीय गिरोहले हदै गरेछ जुवा तास खेल्दा खेल्दै तिनीहरूले एकजना प्रतिष्ठित व्यक्तिको बच्चै अपहरण गर्ने योजना बनाएछन् अपहरण गरी फिरौती समेत उठाई त्यो पैसा त्यही खालमा जुवा तास खेल्न र बस्ती गर्न खर्च गरेछन् यस्तो अपराध कर्म त उनीहरूको अधिकार जस्तै बनिसकेको रहेछ दर्शकहरू यस्तो पनि हुन्छ यस्तो पनि हुनसक्छ पत्ताउने कुरा हो यो तर यो सत्य हो मेरो आफ्नै भोगाई हो यस्तो गिरोह तल मात्र होइन माथि पनि छ दर्शकहरू बालवाटार सिंहदरबार संसद राजनीतिक पार्टीहरू सबै सबै मिलेर गठबन्धन गरेर सत्ता पक्ष र प्रतिपक्षको भेद मेटेर यिनीहरूले चलाएको पनि त्यो गिरोह नै हो राजनीतिक गिरोह यिनको सिको गरी यिनकै संरक्षणमा तलकाले अपराधिक गिरोह चलाइरहेका छन् माथि बढे गिरोह तल छोटे गिरोह दर्शकहरू अब राष्ट्रिय सभाबारे कुरा गरौँ संविधानले राष्ट्रिय सभालाई स्थायी सदनको रूपमा व्याख्या गरेको छ राष्ट्रिय सभाले प्रतिनिधि सभाबाट पारित भएका विधेयकलाई पनि रोकेर फेरि सचाउनको लागि प्रतिनिधि सभामा पठाउन सक्छ यो विज्ञ र विद्वानहरूको सभा हो तर विडम्बना राष्ट्रिय सभा पदका लोभी पदमा नभए बाँच्नै नसक्ने नेताहरूको व्यवस्थापन गर्ने थलो भएको छ राष्ट्रिय सभामा पठाउने नेताहरूको छनौटको तरिका पनि हेर्नुहोस् न महाधिवेशनमा सघाएको गुण तिरेको रे गुणै लगाएको मान्छे भएपछि पहिले चुनावमा हारेको होस् कि जनताले नपताएको होस् के मतलब राजनीतिक संस्कार नभएका नेताहरूको निर्णयबाट जनताले चुनावबाटै पाँच वर्षसम्म घरमै बस्न आदेश दिएकाहरू एक वर्ष पुग्दा पुग्दै फेरि उदाएका छन् दुई हजार उनाअस्सीको प्रतिनिधि सभा चुनावमा झापा तिनमा पराजित कृष्णप्रसाद सिटौला कोशी प्रदेशबाट राष्ट्रिय सभामा आएका छन् दुई हजार उनास्सीको प्रदेशसभा सदस्यको चुनावमा रौतहर तिन कमा पराजित पूजा चौधरी मधेस प्रदेशबाट विजयी भएकी छन् लुम्बिनी प्रदेशबाट निर्वाचित उम्मेद्वार सावित्री मल्ल दुई हजार उनासीको स्थानीय तह निर्वाचनमा दैलेखको नारायण नगरपालिकाको उपप्रमुखमा पराजित भएकी थिइन् लुम्बिनीबाटै राष्ट्रिय सभा सदस्य निर्वाचित छक्कु प्रसाद सुवेदी दुई हजार चौहत्तरको प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ छमा पराजित भएका थिए राष्ट्रिय सभा भनेको त देश हाँक्नेहरूले नीति निर्माण गर्नेहरूले केटाकेटी पारा देखाउलान् कि भावनामा आएर राष्ट्रहित विपरीत निर्णय गर्लान् कि भनेर जाँच पडताल गरी सचाउन लगाउने परिपक्कहरूको थलोपो हो राष्ट्रिय सभामै रहेका र बाहिर छुटेकालाई कति लाज लाग्नु हो लाज त यिनलाई लाग्नु पर्ने हो तर अवस्था यस्तो आइसकेको छ लाजै नै यिनीहरूलाई लाज नलागेको देखेर लजाउनु परेको छ अब आजको हाम्रो मूल विषयमा कुरा गरौँ दर्शकहरू गिरीबन्धु टु स्टेट प्रकरण नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग जोडिएको छ भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने नेता नै प्रधानमन्त्री भएको समयमा यो सब भएको थियो नीतिगत रूपमा भएको भ्रष्टाचारको एउटा गतिलो उदाहरण गिरीबन्धु टु टु स्टेट हो सरकारको नाममा आउने खरबौँ रुपियाँको जग्गालाई स्वार्थ समूहको प्रभावमा परेर व्यक्तिको नाममा ल्याउने गरी मन्त्री परिषदद्वारा निर्णय भएको थियो उक्त निर्णय गर्नु अगाडि नै ओली नेतृत्वको सरकारले नै दुई हजार सालमा भूमि सम्बन्धी ऐन दुई हजार आठौँ संशोधन गरी उद्योगहरूको नाममा रहेको हदबन्दी भन्दा बढीको जग्गा बिक्री सट्टापट्टा स्थानान्तरण गर्ने व्यवस्था गरेको थियो पछिल्ला केही वर्षदेखि नै उक्त जग्गा प्लटिङ गरेर महँगो मूल्यमा बेच्न भन्दै भूमाफियाहरूको चलखेल बढ्दै गएको थियो ती स्टेट स्थानान्तरण गरेर मोड स्थित जग्गा बेचबिखन गर्नकै लागि सञ्चालकहरूको समेत मिलेमतोमा केही वर्ष अघिदेखि उद्योग समेत बन्द गरिएको छ त्यसो त उद्योगलाई स्थानान्तरण गर्न नाममा सस्तो ठाउँमा जग्गा किन्ने र मोडको महँगो जग्गा बिक्री गर्ने चलखेल पहिल्यैदेखि नै सुरु भएको हो तत्कालीन राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालमै बिचौलाहरूले भूमि सम्बन्धी ऐन संशोधन गराएर उक्त जग्गा हत्याउन खोजेका थिए तर त्यति बेला उनीहरू सफल भएनन् ज्ञानेन्द्र शाहको शासनकालमा नभएको काम ओली नेतृत्वको सरकारले गर्न खोज्यो र ओली नेतृत्वको सरकारले नै उक्त जग्गा बिक्रीका लागि सहज हुने गरी अर्को ठाउँमा उद्योग स्थानान्तरण गरी सट्टा पट्टाका लागि अनुमति दिने निर्णय गरेको थियो थप सामग्री अबको खड्गा प्रसाद ओली अर्थात पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निकै घन्काएको नारा हो म भ्रष्टाचार गर्दा पनि गर्दिनँ र भ्रष्टाचार गर्न पनि दिन्न

अहिलेको बजार भाव अनुसार खर्बौँ पर्ने उक्त जग्गाको बिक्री वितरण गर्नको लागि सामान्य मालपोत र नापी कार्यालय वा अमिन र कार्यालय प्रमुख मात्र मिलेका छैनन् भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री सचिव हुँदै प्रधानमन्त्री र स्थापित व्यापारीसम्म मिलेका छन् कतिसम्म भएको छ भने उक्त जग्गा बिक्री वितरण गर्न यथास्थितिको कानूनले नमिल्ने भएपछि कानून नै संशोधन गरिएको छ त्यति काम गरिदिएपछि कतिले करोडौँ पर्ने गाडी उपहार पाएका छन् भने कतिले चुनाव खर्च भन्दै अर्बौ कुम्ल्याएका छन् घटना के हो त तत्कालीन राजा महेन्द्रले दुई हजार एक्काइसमा जारी गरेको भूमि सुधार सम्बन्धी व्यवस्था अनुसार जग्गामा हदबन्दी कायम गर्दै तराईका जिल्लामा अठाइस बिगा भन्दा बढी जमिन भए राष्ट्रियकरण गर्ने व्यवस्था भएको थियो त्यही बेला कृषि उद्योगसँग सम्बन्धित जग्गामा भने हदबन्दी नलाग्ने सूचना पनि आएको थियो भूमि सम्बन्धी ऐन दुई हजार एक्काइसको दफा बाह्रमा उद्योग कृषि उद्योग सहकारी खेती गर्ने संस्था र शिक्षण वा स्वास्थ्य संस्थाका भोग चलनमा रहेको अवस्थामा भने यो हदबन्दीले नछुने व्यवस्था राखिएको थियो

तर दुई हजार छिहत्तर सालमा आठौँ चरणमा संशोधित भूमि व्यवस्था सम्बन्धी ऐनमा जग्गा सट्टापट्टा गरी बिक्री वितरण गर्न सकिने प्रावधान थपिएको छ त्यही ऐनलाई बैशाखमा बसेको मन्त्री परिषदको निर्णयले कार्यान्वयन गर्ने बाटो खुलेको थियो त्यति बेला प्रधानमन्त्री हाँकिरहेका थिए नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कतिसम्म भएको थियो भने बिचौलियाहरूले गृहबन्धु टी स्टेटको बिर्तामोडको आकर्षक र बहुमूल्य जग्गा बेच्न अन्यत्र कम मूल्यको जग्गासँग सट्टा भर्ना गर्ने प्रस्ताव भूमि व्यवस्था मन्त्रालयमा अघि सारेका थिए त्यति बेला मन्त्रालयमा केदार नेउपा सचिव थिए सचिव नेउपाले उक्त फाइल अगाडि बढाउन तयार नभएपछि उनलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा थन्काइयो र कर्णालीमा सचिव भएका टेकनारायण पाण्डेलाई ल्याइयो नेउपानेको ठाउँमा पाण्डेलाई भूमि व्यवस्था मन्त्रालयमा ल्याएपछि गृहबन्धुको काम फटाफट अघि बढेको थियो ऐनको दफा बाह्र गको एकमा उद्योग प्रतिष्ठान कम्पनी वा संस्था कुनै कारणले विघटन हुने भए वा लिक्विडेसनमा जाने भए त्यस्तो उद्योग प्रतिष्ठान कम्पनी वा संस्थाको दायित्व फरफारक गर्ने प्रयोजनका लागि सरकारको स्वीकृति मानिने छैन भनिएको छ कम्पनी वा संस्था अन्यत्र स्थानान्तरण गर्न र सट्टा पट्टा गर्न सकिने व्यवस्था गरिएको छ जसका लागि सम्बन्धित कम्पनीबाट उचित र पर्याप्त कारण सहित निवेदन दिएको अवस्थामा मनासिब देखिए अर्को ठाउँमा सट्टा वा स्थानान्तरणका लागि स्वीकृति दिन सक्ने व्यवस्था भनिएको छ अर्थात अब यो ऐन लागू भएको अवस्थामा गिरीको सट्टा सरकारलाई सरकारको नाममा हुन नदिन र अर्भौँ नाफा कमाउनको लागि नै व्यापारी राजनीतिक नेतृत्व लागि परेका हुन् ऐनले संशोधन गरेर आफूहरूको अनुकूल बनाउनुको लागि अर्भौँको चलखेल भएको बुझिएको छ तत्कालीन भूमि सुधार मन्त्री पद्मा आर्याल सचिव नेकनारायण पाण्डेले भू माफियालाई फाइदा पुग्ने गरी ऐन ल्याउन भूमिका खेलेको भन्दै पूर्व मन्त्री अर्याललाई भूमाफियाहरूले कोरियन ब्रान्डको दुई करोडको गाडी उपहार दिएको समेत खुलेको छ उक्त गाडीलाई अर्यालले साग फेर गरिसकेकी छिन् तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई मनाउनको लागि झन्डै एक अर्ब रुपियाँ पहिले नै उठाइएको थियो यसमा प्रतिपक्षको आवाज मत्थर पार्नको लागि नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणाले पनि केही भाग बुझेको स्रोतको दावी छ कतिसम्म भएको छ भने सरकारले उक्त ऐन संशोधन गर्नु अगाडि नै गिरिबन्धु टी इस्टेटको जग्गा मध्ये दुई सय बाहन्न बिघा जमिन किनबेचबारे गिरीबन्धु पक्षधर र स्थानीय चारजना पुस अठाइसमै करार नामा कागज भइसकेको थियो जग्गा व्यवस्थापनमा संलग्न स्थानीय विष्णुबहादुर राई सहित गिरीबन्धु जग्गाको कानुनी मामला हेर्ने वरिष्ठ अधिवक्ता टङ्क प्रसाद उप्रेधी टुवोर्क बियरका स्थानीय डिलर राजेन्द्र कुमार थापा र हाउसिङ व्यवसाय मणिकुमार मनोज प्रसाईले सैतिस करोड पचास लाख रुपियाँमा दुई सय बाहुन्न बिघा जग्गा लिने बारेमा शर्त बन्दी सहितको कागज गरेको पाइएको हो एन संशोधन गराएर उक्त जग्गालाई प्लटिङ गरेर महँगो मूल्यमा बेच्नको लागि स्थापित व्यवसाय नै लागि परेका थिए जसमध्ये दीपक मल्होत्राको भूमिका महत्वपूर्ण भएको बुझिएको छ उनले उक्त जग्गा बिक्री वितरण गर्न पाउने बनाउनको लागि अहिलेसम्म एक अर्ब भन्दा धेरै खर्च गरेको बुझिएको छ किनकि गिरीबन्धुले दिएको सहमति अनुसार एक सय बिघाको बिक्री वितरण तथा व्यवस्थापन गर्ने जिम्मा मल्होत्राले पाएका थिए ओली नेतृत्वको निर्णय विरुद्धमा अधिवक्ता ओमप्रकाश अर्याल र सरकारवाला भक्तराज भारतीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट दायर गरेका थिए सो रिटमा सुनवाई गर्दै दुई हजार अठहत्तर फागुन सत्ताइस गते सर्वोच्च अदालतको संवैधानिक इजलासले अन्तरिम आदेश जारी गर्दै मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको थियो त्यसपछि यसको काम कारवाही रोकिएको छ उता गिरीबन्धुटी स्टेटको जग्गामा नीतिगत भ्रष्टाचारको आरोप लगाउँदै ओलीसहितका नेताहरूमाथि उजुरी पनि परेको छ नेकपा एकृत समाजवादी निकट विद्यार्थी नेताहरूले दुई हजार अठहत्तरको फागुनमा अख्तियार दुरु भएको अनुसन्धान आयोगमा अनुसन्धान गर्न भन्दै उजुरी दिएका थिए दर्शक वृन्द तपाईँहरूले प्रष्ट बुझ्नुभयो होला नेताहरू र सीमित व्यापारीहरू मिलेर कसरी कानुन बनाउँछन् कसरी नीतिगत भ्रष्टाचार गर्छन् भन्ने राज्यलाई नै खर्बौँ घाटा हुने काम प्रधानमन्त्रीबाटै हुन्छ भने यो देशमा सुशासन कसले ल्याउने शीर्ष नेताहरू मिलेर एक अर्कालाई जोगाएपछि उनीहरूलाई कसले कारवाही गर्ने कसले अनुसन्धान गर्ने अब तपाईँ आफै भन्नुहोस् यो विषयमा छानबिन हुनुपर्छ कि हुनु पर्दैन पर अब तपाईँ जनता जनार्दनकै कुरा गिरिबेन्दुटी स्टेट चाहिँ अब झापामा चाहिँ भएको एउटा मध्येको सबैभन्दा ठुलो एउटा भ्रष्टाचार हो भनेर भनिएको छ होइन त्यसको अब छानबिनहरू भइरहेको छ अहिले चाहिँ सर्वोच्चमा सर्वोच्चले चाहिँ रोकेर राखेको छ सर्वोच्चमा रेट मुद्दा परेर अहिले रोकेर राखेको भन्ने कुराहरू आइरहेको अब यसको बारेमा सरकारले चाहिँ अब अहिलेको सरकारले छानबिन गरिरह होला सम्बन्धित निकायले छानबिन गरिरह होला सर अब पूर्व पश्चिम राजमार्गसँग जोडिएको भए त्यसको जग्गाको मूल्य अलिकति भ्यालुबल अलिकति हाई भ्यालु भयो त्यो भ्यालु भइसकेपछि केही बिचर्लेहरूले त्यस त्यो सट्टा साँठफेड एक्सचेन्ज भनौँ अब साँडफेँड गरेर सट्टापट्टा भनौँ त्यो गरेर अर्को अलिकति सहज तरिकाको अलिक कौडीको भाउको जग्गाको मूल्य लिने र त्यो जग्गा त्यो आफूले लिएर तपाईँको बेच्न खोजेको देखिन्छ अब यो त सरासर तपाईँको एक प्रकारको भ्रष्टाचारै भयो अब अकु सम्पत्ति कमाउने एउटा चाहना भयो नीतिगत भ्रष्टाचार जस्तो पनि भयो यो कुरा हुनु हुँदैन यो राम्रो पनि भएन र यो अब सरकारले त्यो त्यो जग्गालाई अब सर्वोच्च अदालतमा विचार दिन्छ त्यो त्यो जग्गालाई अब के हुन्छ त सरकारले अब कि सरकार मात्र जानुपऱ्यो अब त्यो सट्टापट्टातिर गएर अब कौडीको मूल्यको जग्गा दिएर मूल्यवान जग्गा तपाईँको के भन्छ नि हडाउन खोजेको हो यो राम्रो होइन हुनु पनि हुनुहुँदैन अब तपाईँको ने नेपालका विभिन्न निकायहरू जुन छन् सरकारी निकायहरूलाई नै छलेर कसरी भर्सार गर्न सकिन्छ अख्तियारबाट बच्ने चाहिँ कसरी बच्ने भन्ने समयका योजना बनाएर भर्सार गरेको रूपमा बुझिन्छ र त्यो बुझाइ आम रूपमा त्यो नै छ भन्ने लाग्छ र वास्तविक पनि त्यो हो भन्ने लाग्छ र यो झापाको टी स्टेट गिरीबन्धु टी स्टेटको विषयमा पनि यो चाहिँ केपिओलीको सरकारले पनि त्यो चाहिँ गरेको छ र त्यहाँ भर्सार भएको छ भन्ने रूपमा नै बुझाइ छ अब हाम्रो नागरिकहरूको दायित्व के त सर अब नागरिकले यसलाई तलबाटै सचेततापूर्वक चाहिँ हामीले आवाज उठाउनुपर्छ हामीले बोल्नुपर्छ होइन राज्यले आफ्नो तरिकाले काम गर्ला राज्यका निकायलाई झकझग्याउने राज्यका निकायलाई खबरदारी गर्ने हामीले नै हो आम रूपमा तलको शिक्षित वर्ग युवावर्ग आम किसान मजदुर महिला सबैले तलबाट आ आफ्नो तर्फबाट सकेको जानेको बुझेको अगाडि बढ्नुपर्छ र हामीले विशेष गरी निर्वाचनका बेलामा को नेताको नियत कस्तो हो को पार्टीको विचार के हो यसलाई पनि एकदम विशेष रूपमा ख्याल गर्नुपर्छ अहिले चाहिँ तपाईँको तल कस्तो छ भने मासु र रक्सीमा बिग्ने जो खालको हाम्रो समस्या छ जनता वर्गमा यसलाई पनि हामीले अब सोच्नुपर्छ है नेताहरूलाई हामीले चाहिँ यसो झट्ट हेर्दा राम्रो छ ठिक छ भन्ने आफ्नो पार्टी भन्यो सङ्गठन भन्यो तर उसको अन्तर के छ होइन उनीहरूका नेतहरू कस्ता छन् उनीहरूले के काम गर्छन् भन्ने रूपमा पनि हामीले चाहिँ जनताले नेताका क्रियाकलापलाई सूक्ष्म रूपमा चाहिँ विश्लेषण गर्नुपर्छ अध्ययन गर्नुपर्छ बुझ्नुपर्छ र त्यस आधारमा तलबाटै नेता राम्रो नेताहरूलाई संसदमा सरकारमा स्थानीय तहमा हामीले चाहिँ छनौट गरेर पठाउने प्रणाली बनायो भने मात्रै हामीले चाहिँ भ्रष्टाचारलाई चाहिँ रोक्न सक्छौँ अन्यथा यो प्रक्रिया अझै बढ्छ राजनीतिक पार्टी र टी टी स्टेटका गिरीबन्धु बिचमा चाहिँ केही चा त्यस्तो खालको चाहिँ षड्यन्त्र छ त्यहाँ चाहिँ त्यो बुझ्नमा आएको चाहिँ हामीले सुन्नमा आएको चाहिँ त्यहाँ केही मात्रामा चलखेलेर धाँधली चाहिँ चा। छ किनभने त्यो चाहिँ वर्षौँ पुरानो चिया बगान हो त्यहाँ त त्यो जनताको जग्गाहरू त्यति बेला सस्तोमा उनीहरूले लिएर अब अहिले त करोडौँ हरबौँ पर्ने मूल्यमा गइरहेछ त्यसले गर्दा उनीहरूले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ र एउटा राजनीतिक पार्टी पार्टीको चाहिँ एउटा स्वार्थको लागि चाहिँ उनीहरूले त्यो बिक्री गर्ने भन्ने चाहिँ सुनिएको एउटा ठुलो चलखेल चाहिँ चा। छ त्यसो त गिरी गिरीबन्धुको विषयमा नीतिगत भ्रष्टाचार भएको भन्दै छानबिन गरेर कारबाही अगाडि बढाउनु पर्ने माग उठिरहेको छ तर विडम्बना यसबारे अनुसन्धान सुरु पनि भएको छैन सुरु हुन्छ कि हुँदैन यसै भन्न सक्ने अवस्था छैन हुन त अनुसन्धान पनि के गर्लान् र फाइल अगाडि बढाउँदिन भन्ने सचिवलाई त मन्त्रालयको एउटा कुनामा थन्काएर गिरीबन्धुको लागि एन संशोधन गरिदिएका छन् स्वार्थ पुरा गर्न दल र तिनका नेताले कतिसम्म गर्छन् मन्त्री परिषदबाटै कसरी नीतिगत भ्रष्टाचार हुन्छ यसबारे हामीले नेपाल सरकारका पूर्व सचिव शारदा प्रसाद तिर्तालसँग कुरा गरेका छौँ प्रस्तुत छ सो कुराकानीको सम्पादित अंश नमस्कार सरकार कार्यक्रम जनता जनार्दनमा यहाँलाई स्वागत छ हिजो मात्र मैले सरको चाहिँ फेसबुक स्ट्याटस हेरेको थिएँ हजुर यो सार्वजनिक जग्गा सम्बन्धी गुठीका जग्गा सम्बन्धी कसरी सेटिङमा काम हुन्छ कसरी गिरोहहरू सक्रिय हुन्छ तिनीहरू कसरी संरक्षित राजनैतिकमा लागेका चाहिँ नेताहरूबाट कसरी संरक्षित हुन्छ भन्ने एउटा असाध्यै कम्प्रिहेन्सिभ फेसबुक स्ट्याटस हेरेँ यसमा हजुरको आम ना दाजुभाइ दिदीबहिनीहरूलाई केही भनिदिनु चाहनु मैले अब स्पष्ट नै मैले लेख्दाखेरि प्रायः सबैले बुझ्ने खालको भाषामै लेख्छु हाम्रो एकजना साथी हुनुहुन्थ्यो उहाँसँग छलफल गर्दाखेरि यस्ता कुराहरू भइराखेका छन् भन्ने अब चाहिँ ललिता निवास जग्गा सम्बन्धबाट सुरु भयो अनि छलफल गरियो अब कहाँ कहाँ कस्तो हुन्छ त भन्दा दुईजनाले अनुभव गरेका कुराहरूलाई समेटेर मैले त्यो अब त्योभन्दा धेरै गरिएको थिएँ तर मुख्य मुख्य कुराहरू मात्रै मैले त्यसमा समेटेको छु वास्तवमा हामीले हेर्ने हो भने सार्वजनिक सरकारी र गुठीका जग्गाहरू असाध्यै ठुलो सङ्ख्यामा चाहिँ दुरुपयोग भइरहेको छ त्यसमा कर्मचारी मालपोत भूमि सुधार र नापिका कर्मचारी भूमाफिया र यिनीहरूको चाहिँ से संलग्नतामा सेटिङ हुने र त्यसलाई चाहिँ पार्टीका नेताहरूबाट संरक्षण हुने भइराखेको छ अनि अधिकांश कुराहरू अधिकांश चाहिँ काम कारवाहीहरू अब जिल्ला स्तरको कार्यालयबाट हुने कुरा पनि लगेर मन्त्री परिषदबाट निर्णय गराउने र त्यो निर्णय चाहिँ मन्त्री परिषदको निर्णयलाई नीतिगत निर्णय भन्ने हिसाबले चाहिँ जोड्ने र अख्तियारले त्यसमा चाहिँ मन्त्री परिषदका सदस्यहरूलाई कारवाही नगर्ने भएको हुनाले ज्यादै दर्दनाक अवस्था छ हामी केही साथीहरू मिलेर एउटा चाहिँ अध्ययन पनि गर्दैछौँ कहाँ कहाँ चाहिँ कसरी हुनसक्छ जग्गा भन्ने केही पोइन्टहरू यहीँबाट आउँछन् यी कुराहरूको खोजी नीति गर्ने हो भने धेरै ठुलो चाहिँ फटाइको चाहिँ पर्दाफास हुन्छ यद्यपि यस अगाडि पनि केही अध्ययनहरू भए मोहन रमण भट्टराईको न्यायाधीश मोहन रमण भट्टराईको अध्यक्षतामा भएको आयोगले करिब तेत्तिसवटा विषयमा ठाउँको चाहिँ जग्गा हिनामिनाबारे चाहिँ प्रतिवेदन पेस गरिसकेको छ सायद त्यो अख्तियारले कारवाहीको क्रममा अध्ययन अनुसन्धानको क्रममा गइराखेको छ तर देशमा मा त्यति मात्रै छैनन् हजारौँ त्यस्ता केसहरू हुन्छन् त्यसैले हामीले चाहिँ सल्लाह गर्दा के भन्यौँ भनेदेखि एउटा आयोग गठन गर्नुपऱ्यो न्यायिक आयोगै होस् त्यो अब मोहन रमण भट्टराईको आयोग चाहिँ अब राजनीतिक व्यक्तिहरूका कुराहरू पनि आउने भयो भनेर त्यतिखेर जबरजस्ती त्यसलाई चाहिँ म्याथ थप नगरिकन विदा गरियो उहाँहरूलाई नै एक सय एक कि कतिवटा चाहिँ उजुरी परेको थियो अरे त्यो सबै हेर्दाखेरि त्यस्तै निस्किन सक्थ्यो त्यो उजुरीको छानबिन गर्न उहाँहरूले पाउनु भएन त्यसैले अलिकति समय दिएर एउटा चाहिँ अधिकार सम्पन्न आयोग गठन गऱ्यो भने देशभरिका चाहिँ सरकारी सार्वजनिक र गुठी जग्गाहरूको हिनामिनालाई छानबिन गर्न सहयोग पुग्थ्यो र अब त्यो गर्नको लागि धेरै बाधाहरू है पनि छन् जस्तो भूमि सम्बन्धी ऐन दुई हजार एक्काइसको आठौँ संशोधन जुन छत्तरमा भयो त्यसले अब सुकुम्बासीलाई जग्गा दिने नाउँमा भूमाफियाको सेटिङमा चाहिँ धेरै ठुल्ठुला जग्गा राम्रा र रा धेरै सङ्ख्यामा चाहिँ जग्गाहरू नक्कली सुकुम्बासीलाई वितरण गर्ने प्रोग्राममा अहिले सरकारहरू लागिरहेका छन् त्यो साह्रै ठुलो चाहिँ गल्ती हुनेछ अब दस वर्ष भनेको छ दस वर्ष कहिलेदेखि कहिलेसम्म बसेको दस वर्ष भन्ने छैन त्यहाँ अनि अब त्यो मात्रै होइन अझ त्यहाँ चाहिँ अव्यवस्थित बसोबासी भनेको छ अव्यवस्थित बसोबासी भनेको के भने उसको घर जग्गा अन्यत्र छ होइन तर त्यो आएर जङ्गल फ फडानी गरेर नदीका किनारमा बसेको छ त्यसलाई पनि त्यो दस वर्ष बसेको छ भने त्यसलाई जग्गा दिने भन्ने खालको चाहिँ प्रावधान केही रकम लिएर भनेको थियो अहिले त फेरि सरकारले निर्णय गरेर त्यो रकममा पनि फिफ्टी पर्सेन्ट चाहिँ छुट दिइसक्यो त्यो सबै भूमाफियाको सेटिङमा भइरहेको छ त्यसैले त्यो आयोगले चाहिँ यस्ता कुराहरू अहिलेसम्म सुकुम्बासी समस्या समाधान आयोगहरू हुन्छन् अथवा समितिहरू जे जे थिए तिनीहरूले कहाँ कहाँ कसरी कहा, के आधारमा व्यक्तिलाई प्रमाणपत्र दिए सुकुम्बासी भनेर र कति जग्गा दिए भन्ने किसिमको सहित त्यो आयोगले छानबिन गर्ने हो भने त्यसबाट वास्तविक सुकुम्बासी पनि निर्धारण हुन्थ्यो र जुन भूमाफियाको चाहिँ सेटिङमा चाहिँ जग्गाहरू गइराखेको थियो त्यो पनि पत्ता लाग्ने र कारवाही गर्न सक्ने अवस्था हुन्थ्यो भन्ने हाम्रो छलफल भयो अब त्यसको लागि अब सबैभन्दा चाहिँ निरीह जस्तो बनेको भूमि सुधार मन्त्रालय त्यसलाई चाहिँ अभिलेखमा प्रभावकारी बनाउने अभि अभिलेख व्यवस्थापनमा र उसको अनुगमन मूल्याङ्कन पद्धति राम्रो भइदियो भने कहाँ कहाँ कस्तो कामहरू भइरहेका छन् भन्ने कुरा थाहा हुने भयो भने अलिकति नियन्त्रण हुन्थ्यो अब यहाँ त कस्तो छ भने हामी भन्छौँ नि हाल साबिक गर्ने भन्छ कस हाल साबिकमा यति धेरै चाहिँ दुरुपयोग भएको छ सडक पनि व्यक्तिकोमा परेको छ व्यक्तिको जग्गा सडकमा पारिएको छ जो मान्छे गएको छैन त्यहाँ जसले पैसा खुवाउँदैन <laughs> त्यसको जग्गा चाहिँ <थे> सरकारी हुन्छ <laughs> अनि जसले पैसा खुवाउँछ सरकारी जग्गा चाहिँ त्यो व्यक्तिको भइरहेको छ त्यसैले यस्ता विकृतिहरू हटाउनु जरुरी छ त्यो नगरेदेखि हामीसँग चाहिँ सार्वजनिक सा। सरकारी जग्गाहरू पछि आएर कुनै राम्रो उद्देश्य लिएर आएको पार्टी चाहिँ सरकारमा आयो र चाहिँ सार्वजनिक जग्गा जमिनको आवश्यकता पऱ्यो उसलाई भने नपाउने अवस्था भइसकेको छ त्यो हदसम्म चाहिँ फटाइ भएको छ र त्यसमा राजनीतिक दलहरू त अहिलेका तिनवटा मुख्य दलहरू त्यसमा पनि कम्युनिस्ट ब्याकग्राउन्डका दलहरूको असाध्यै धेरै चाहिँ संलग्नता छ जग्गा हिनामिनामा देशभरि नै होइन त्यसैले यस्ता कुराहरू रोक्नु जरुरी छ तर सबै उद उनीहरूको हात छ अहिले रोकिन्छ जस्तो चाहिँ लाग्दैन हजुर होइन यो गर्न यिनीहरूले चाहने हो भने गर्न सक्ने कुरा हो तर यिनीहरू चाहँदैन किनभने सबै ठाउँमा चाहिँ यिनीहरूको संलग्नता छ त्यसैले बहुत गाह्रो चाहिँ भएको हुनाले हामी छलफल गरेर एउटा चाहिँ यो चाहिँ राखिदिन्छु भनेर मैले साथीलाई भनेर अनि राखी पनि दिएँ मैले पनि पढे सर त्यो असाध्यै राम्रो थियो त्यही भएर मैले हजुरलाई सोधेँ अब यो हजुरले भूमाफियाको कुरा गर्नुभयो भूमाफियालाई संरक्षण गर्ने त शीर्ष नेताहरू नै ने भएँ अब यिनीहरूलाई नै भूमाफिया शीर्ष नेतालाई नै भूमाफिया भन्न हामी सक्दैनौँ सर भूमाफियाका सरदार भन्ने गरेको छु मैले भूमाफिका सरदार चाहिँ अहिलेका शीर्ष नेताहरू होला खप्रसाद ओली होइन मुख्य नेताहरू नै हुन् किनभने उनीहरूले त्यस्तो भूमाफियाहरूलाई संरक्षण गरिराखेका छन् र अब भूमाफिया अब मन्त्रालयमा हरेक कुरा कानुन बन्दाखेरि जस्तो म एउटा उदाहरण दिन्छु हजुरलाई यो नेपाल ट्रस्ट चाहिँ संशोधन गर्ने एउटा खेल भयो त्यो खेल कस्तो भयो भनेदेखि केही नेपाल ऐन संशोधन गर्ने विधेयकभित्र हालेर त्यो ऐनको संशोधन गरियो केही नेपाल ऐन भन् संशोधन विधेयक भनेको चाहिँ कतिपय ठाउँमा शब्दहरू नमिल्ने सङ्ख्याहरू नमिल्ने संविधानले नयाँ व्यवस्था गरेको ठाउँमा संविधानसँग बाज्ने कुराहरूलाई संशोधन गर्ने हो त्यो कुनै ऐनको सारभूत कुरा सब्सटेन्टिभ कुरामा उद्देश्यमा संरचनामा परिवर्तन गर्नु पऱ्यो भने त्यही ऐनकै विधेयक ल्याएर संशोधन गर्ने प्रचलन हो त्यो कुरा चाहिँ कानुन निर्माण निर्देशिकामा पनि छ जुन चाहिँ क्याबिनेटले स्वीकृत गरेको हो त्यसका विपरीत त्यहाँ चाहिँ हालिएर स्वाटसँगले पास गराइयो त्यो ऐनको ड्राफ्ट गर्ने बेलादेखि संलग्न भएको व्यक्ति चाहिँ सांसदहरूसम्म प्रभाव पारेर त्यतिखेर अब नेकपाको सरकार थियो त्यो अब ने, नेकपासँग सम्बन्धितै भूमाफिया थियो त्यो उसले चाहिँ पछि पछि लागेर त्यो पास गरायो पास गरिसकेपछि त्यही व्यक्ति अनि त्यहाँ चाहिँ सङ्गठनमा चाहिँ प्रधानमन्त्रीले नियुक्ति गर्नेमा त्यही व्यक्ति चाहिँ नियुक्त भएर जुन संस्थासँग सम्बन्धित थियो त्यही संस्थालाई जग्गा दिनलाई निर्णय गर्ने तहमा पुग्यो छ होइन यो त यो त खुलमखुला भ्रष्टाचार हो नीतिगत भ्रष्टाचार हो अनि अब अब भूमि सम्बन्धी ऐनमा पनि भूमाफियाहरू नै लागेर पुरासँगले चाहिँ संशोधन गरेको छ होइन संशोधन गराएर त्यही अनुसार अहिले काम गरिराखेका छन् होइन राष्ट्रिय सभामा तत्कालीन सांसद राधे श्याम अधिकारीले यो गर्नु हुँदैन यसले चाहिँ ठुलो धन सरकारी सम्पत्ति चाहिँ व्यक्तिको नाउँमा जान्छ भनेर उहाँले चाहिँ लिखित असहमति नै राख्नु भएको थियो त्यतिखेर देखिन्छ तर अब त्यो कुराको कसैले पनि सुनवाई गरेन किनभने बहुमत थियो त्यतिखेरको नेकपा त त्यो अब कसैले नै सर विष मैले हजुरलाई उयो गरेँ यो श्याम सरको कुरा त यो हाम्रो चाहिँ गिरिबन्धु टी स्टेटको जब त्यो डिजाइन गरेर दुई सालमा जुन कानुन ल्याइयो यो त एकदम चाहिँ से सबै सेटिङ गरेर भएको त्यही त्यही कुरा हजुरले भन्न खोज्नु खोज्नुभएको त्यो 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 सही त हो त्यो सबै हो होइन त्यसका त्योभित्र अब गिरिबन्धु टी स्टेटको पनि त्यही एउटा ऐन संशोधन गरेरै गरेको हो त्यो उहाँहरूलाई त्यस्ता संस्थाहरूलाई फाइदा हुने गरी नै गरिएको हो त्यो किनभने त्यो राष्ट्रलाई र रा जनताको लागि कुनै लाभकारी होइन सबै सरकारी जग्गाहरू उनीहरूलाई त पहिले चाहिँ हदबन्दीभन्दा बढी पनि प्रयोग गर्न दिइयोस् उनीहरूको चाहिँ व्यवसाय राम्रो होस् त्यसले देशको चाहिँ उत्पादन शक्ति बढोस् निर्यात बढोस् भनेर उनीहरूलाई एउटा सुविधा दिएको तर त्यो सुविधालाई दुरुपयोग गरेर उनीहरूलाई चाहिँ त्यहाँको जग्गाको सट्टा अर्को ठाउँमा चाहिँ कमजोर कमसल जग्गाहरूमा त्यो चाहिँ परिवर्तन गराउने अवसर सरदार झापाको विषय झापा त्यो यो त यो डिजाइन त बडा खतरनाक अरङ्गो होइन खरङ्गोको छ सर सबै सार्वजनिक सरकारी र गुठी जग्गाहरू त सबै सखाप बनाउने संशोधनहरू नि त्यो त सबै सखाप सख सखापै बनाउँछ अब यसमा चाहिँ सबै तिनजना सरदारहरूको चाहिँ यसमा चाहिँ त्यसमा त अब चाहिँ अब सर्वसम्मत पास गरेर लगेको ऐन भनेपछि त संलग्न देखियो देखियो हजुर सर यो चाहिँ गिरीबन्धु टू स्टेटको बारेमा छोटो मिठो सबै आम दाजुभाइहरूले बुझ्दै गरेर एकताल भनिदिनु पर्छ होइन त्यो अब वास्तवमा भन्ने हो भने त्यतिखेर सरकारले हदबन्दीभन्दा बढी अब हदबन्दी भित्रको जग्गाले त्यो चाहिँ चियाखेती नपुग्ने भयो बढी प्रयोग गर्नुपर्ने भयो अब बढी प्रयोग गर्न कानुनले दिँदैन त्यसैले उहाँहरूलाई एउटा सुविधा के हो भने बढी प्रयोग गर्नुहोस् र यो चाहिँ चिया खेतीलाई चाहिँ प्रवर्धन गर्नुहोस् भनेर दिएको हो त्यो सब त्यो सबै कानुनअनुसारै दिएकै हो तर अब कानुन संशोधन गरेर के गरियो भने त्यो जग्गा अब झापाको जग्गालाई चाहिँ काहीँ अन्त तेह्र अथवा काहीँ कुनै ठाउँ त्यो त महेन्द्र राजमार्गको बिचमै पर्छ एकदमै एकदमै चाहिँ भनौँ न त्यो एकदम राम्रो ठाउँमा पर्छ त्यो सर मैले यो अनुसार चाहिँ सर यो जग्गाको एक धुरको हजुरको जुन हाइवेको छेउको एक धुरको पन्ध्र लाख पर्छ रे होइन एक कथाको तिन करोड रे सर एक बिगाको साठी करोड रे हजुरको यो त उनीहरूले चाहिँ यो यसमा चाहिँ सफल भएको भए एक त्यो तिनै जग्गामा किन्दाखेरि करोड पनि नपुग्ने ठाउँको जग्गासँग चाहिँ यिनीहरूले साट्ने भयो साट नपाउने सुविधा भयो त्यसले गर्दाखेरि त्यो चाहिँ ठुलो सरकारले दिएको एउटा सुविधालाई गलत तरिकाले प्रयोग गर्न त्यो चाहिँ एउटा सेटिङ नै हो पहिलेदेखिकै सेटिङ हो त्यो सेटिङलाई सफलता दिनलाई चाहिँ अगाडि बढेका हुन् तत्काल सरकार चाहिँ त्यो त्यो सरकार त्यतिखेर चाहिँ विघटन भएको कारणले गर्दा मात्रै त्यो रोकिएको नभए निर्णय सायद भइसकेको थियो होइन त्यो अब यस्ता केसहरू धेरै छन् वास्तवमा हामी त्यो कुराहरू खोज्दैछौँ केही साथीहरू भएर कहाँ कहाँ कस्ता निर्णय हुँदो रहेछन् त्यो अब कस्तो छ भनेदेखि अब मैले फेसबुकमा पनि लेखेको छु अब नक्कली डमी मुद्दा हालेर यो सरकारी जग्गा व्यक्तिले लग्यो भनेर कुनै वकिलले मुद्दा हाल्छ अनि त्यो चाहिँ अब प्रमाण चाहिँ अब यता सेटिङबाट सरकारी कार्यालयहरूले त्यसको प्रमाण दिँदैनन् होइन अनि अदालतमा जान्छ अदालतमा चाहिँ न्यायाधीशले अब प्रमाण नपुगेपछि त व्यक्तिको के अरे सरकारी जग्गा हो भन्ने प्रमाण नपुगेपछि त उसले व्यक्तिकै भन्ने मान्नु पर्यो होइन अब हाम्रा अदालतहरू पनि कस्तो छ भने त्यो लुप होल्सहरू हेरेर प्रक्रियामा आधारित भएर निर्णय गर्ने र कतिपय अवस्थामा त अदालतसँगै पनि सेटिङ हुने गर्छ अब वास्तवमा हेर्ने हो भने त्यहाँ खराबी भएको छ कि छैन भन्ने कुरा त्यो मिसिल हेरेपछि न्यायाधीशले पनि थाहा नपाउने कुरा हुँदै किनभने हामी कुनै न कुनै रूपमा सरकारी जग्गाको बारेमा जानकार छौँ व्यक्तिगत जग्गाको बारेमा जानकार छौँ अब त्यो हेर्दैनौँ हामी त्यो चाहिँ छिद्र खोजेर अनि त्यहाँदेखि व्यक्तिको नाउँमा चाहिँ जग्गा ना। उपलब्ध गराउने गरी हाम्रा फैसलाहरू पनि कतिपय भएको छन् म अदालतका फैसलाहरूको पनि विभिन्न तरिकाले हामी अध्ययन गर्दैछौँ अहिले होइन कहाँ कहाँ त्यसरी जाँदो रहेछ कस्तो कस्तो एउटै चाहिँ विषयमा विभिन्न अदालतबाट कसरी निर्णय हुँदोरहेछ भन्ने पनि हामी एउटा अध्ययन गर्दैछौँ अब त्यो हेर्दाखेरि एकदमै दर्दनाक अवस्था छ भन्ने लाग्छ अब यो त यसमा चाहिँ गिरिबन्धुक टी स्टेटमा त सर मैले बुझेअनुसार मेरो अनुभवले मेरो अध्ययनबाट त एउटा विभा विवादित एउटा व्यापारी दिपक मल्होत्रा र चाहिँ तत्कालीन प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीको त एकदम साठगाठ हजुरको दुइटैको साठगाठबाट दीपक मल्होत्रा त अरू म रुपियाँ खर्च गरिसक्या भन्ने पनि सुनिन्छ हजुरको होइन यस्ता यस्ता कुरा अब उहाँको त्यसै विषयमा ठ्याक्कै के हो भन्ने त मलाई थाहा छैन तर यस्ता केसहरूमा यी भूमाफिया बिचौलिया होइन दलालहरूको असाध्यै ठुलो संलग्नता छ र त्यसमा अब मैले हामीले त्यहाँ छलफल गर्दा गरेका छौँ त्यसमा यी दलाल बिचौलियाहरूको भूमिका चाहिँ अधिकांश चाहिँ वकिलले त्यो भूमिका खेलेका छन् क्या वकिलले खेले भूमिका खेलेपछि त झन्सारो डेन्जर भयो त्यसको न्यायाधीशसँग पनि सम्पर्क हुने साठ हुने भयो यतातिर चाहिँ अरूलाई चाहिँ अब उनीहरूले चाहिँ सबै प्रमाण चाहिने प्रमाण जति सबै नष्ट गर्ने र नचाहिने प्रमाणहरू जुटाउन पनि सक्ने भए होइन अब त्यो यसको छानबिन गर्ने अब भनौँ न त्यो कृत्य असाध्यै धेरै जग्गाहरूमा असाध्यै धेरै कृत्य हुन्छ अब कृत्यको छानबिन गर्ने एउटा सक्षम संस्था त छ सिआइबी होइन तर अब सिआइबीले सरकारी वकिलमा मुद्दा पेस गर्नु परोस् अब सरकारी वकिल प्रधानमन्त्रीले नियुक्त गरेको चाहिँ महान अधिवक्ताको अन्तर्गत हुन्छ अब राजनीतिक नेताहरूको त्यो पार्टीका मान्छेहरूको पर्ने बित्तिकै उसले चाहिँ त्यो डिसमिस गराइदिन्छ जस्तो बालवाटारको केसमा पहिलो महानधिवक्ताले मा, गराए पछिल्लोमा पनि अलिकति गडबड गरिदिए त्यसैले गर्दाखेरि गर यो सेटिङ यो चाहिँ जुन नेटवर्किङ छ असाध्यै डर लाग्दो छ यसलाई झेल्नका लागि चाहिँ हामीले त्यही एउटा आयोग गठन हुनुपर्छ भूमिसुधार मन्त्रालयलाई बलियो बनाउनुपर्छ त्यस पछाडि अब न्यायाधीशहरूले त्यस्तो गर्छन् गलत निर्णय गर्छन् भने फैसला गर्छन् भने त्यसको छानबिन न्याय परिषदबाट हुने व्यवस्था पनि हुनुपर्छ भन्ने किसिमका सुझाव पनि दिएका छौँ त्यसको अब यो यो हजुरको चाहिँ बिचौलियाहरूका चाहिँ सरदारहरू यो यस्तो गर्न तयार छ रहेछ त अहिलेको अवस्थामा तयार सम्भव देखिँदैन अहिले सम्भव देखिँदैन तर अब के भने अब आउनेहरूले चाहिँ यो विषयहरू हेर्न सक्ने गरीले अध्ययन गरिराख्नु पऱ्यो अब चाहिँ भनौँ न जनताका पक्षमा राष्ट्रको सम्पत्ति जोगाउने किसिमले हामी गर्छौँ भन्ने चाहिँ विभिन्न समूह दलहरू अगाडि आउँदैछन् उनीहरूले यस्ता कुराहरूको चाहिँ अध्ययन गर्नुपऱ्यो त्यही विषयमा मान्छेलाई चाहिँ डेभलप गर्दै जानु पऱ्यो मन्त्री बनाउँदा पनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ मन्त्री बनाउनु पऱ्यो भूमि सुधार मन्त्री जो पाए त्यही चाहिँ बिचौलियाले खडा गरेको व्यक्ति चाहिँ भूमाफियाले खडा गरेको व्यक्ति भूमि सुधार मन्त्री हुन भएन सरले चाहिँ जुन ललिता काण्डकोमा पनि सरको अहम भूमिका रह्यो त्यसमा पनि हामी सम्पूर्ण नेपालीहरू हजुरप्रति आभार व्यक्त गर्न चाहन्छौँ र यो जनता जनार्दन कार्यक्रम मार्फत पनि सरकार यो चाहिँ आफूले बुझेका जानेका अनुभव अध्ययनबाट जे जे कुरा आएको छ त्यो आम नागरिकहरूलाई यसरी नै प्रष्ट काम चाहिँ सरबाट होस् भन्ने हाम्रो चाहना छ चा। हस् म त गरिराखेकै छु हामी गर्दैछौँ एउटा सानो सानो अघोषित खालको टिम नै छ हाम्रो ए जग्गा जमिनको सम्बन्धमा अहिले भ्रष्टाचार र जग्गा जमिनको हिनामिना सम्बन्धमा हामी एक किसिमको गहिरिएरै अध्ययन गरिरहेका छौँ सरको समयको लागि जनता जनादरण टिमहरू हजुरप्रति हार्दिक आभार व्यक्त धन्यवाद मलाई यो अवसर दिनुभएकोमा थ्याङ्क यू सर गिरिबन्धु टु स्टेटको विषयलाई लिएर पूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओलीदेखि पूर्व मन्त्री पद्म अर्याल माथि प्रश्नहरू उठ्दै आएका छन् तर नाम उछेका यी व्यक्तिले गिरिबन्धुको विषयमा सुइक मुख खोल्दैनन् धन्न अदालत थियो र कार्यान्वयन नगर्नु भन्ने आदेश दियो नत्र त गिरिबन्धु टु स्टेटको जग्गा यिनीहरूले कर्लपै खाइसेका हुने थिए अहिले पनि यो मुद्दा संवैधानिक इजलासमा विचरा दिन्छ यो विषय यत्तिकै सिलाउन दिने हो कि अनुसन्धानको दायरामा ल्याउने हो किरिबन्धु टी स्टेट भूमाफिया र सरकारको बिचमा सङ्गठित ढङ्गले अपराध गर्ने राष्ट्रको दोहन गर्ने एउटा ठुलो परियोजनाको रूपमा थियो अहिले पनि छ यो केपी ओली प्रधानमन्त्री भएका बखत नेकपा एमालेको सरकारमा सुरुवात गरिएको यो भ्रष्टाचारको परियोजना थियो राज्यको सम्पत्तिलाई दुरुपयोग गरेर त्यसबाट अरबौँ रुपियाँ कमाउने उनीहरूको उद्देश्य थियो यसका विरुद्धमा मैले त्यो बेला पनि बोल्दै आएँ पार्टीमा आन्तरिक अन्तर्द्वन्द आंतर बढ्नुमा यो पनि एउटा कारण बनेको छ माधव कुमार नेपालको नेतृत्वमा रहेको नेकपा एमाले भित्रको ठुलो पङ्क्तिले यस्तो भ्रष्टाचार जान्ने गतिविधिमा तपाईँ नलाग्नुस् भनेर बारम्बार केपी ओलीलाई भन्दै पनि आयौँ यो विषय वास्तवमा कारवाही गर्नुपर्ने र अपराधीहरूलाई पत्ता लगाउनुपर्ने विषय हो अहिले अदालतमा विचाराधीन छ प्रचण्ड प्रधानमन्त्रीज्यूले म फायर खोल्छु भनेको त मैले पनि सुनेको हो अब फायर खोल्न उहाँले अब बारुद सारुद कति हाल्दै हुनुहुन्छ आफ्नो बन्दुकमा त्यो बन्दुक स्वचालित छ कि भरुवा छ त्यो चाहिँ अब हेर्न बाँकी नै छ यो सफेद झुट यो बिल्कुल आरोपमा मात्रै यो आरोपका लागि आरोप हो होइन किन भन्नुहुन्छ भनेदेखि ऐन बनाउने कुरा कुनै एउटा अमुख पार्टीले बनाउने हो र सरकारले मात्रै ऐन बनाउने हो र संसदबाट सार्वभौम सत्ता सम्पन्न संसदले वृहत ढङ्गले छलफल गरेर बनाएको ऐन होइन र ऐन कुनै एउटा अमुख पर्टिकुलर केसमा मात्रै ऐन पर्टिकुलर कामका लागि मात्रै ऐन बन्ने हुन्छ र त्यसले भोलि सट्टा जग्गा सट्टापट्टा गर्नको लागि देशभरि थुप्रै ठाउँहरूमा यस्तो आवश्यकता पर्न सक्छ त्यसका निम्ति पनि त एउटा ऐन चाहिन्छ होला नि त होइन अब अझ हामी जग्गाको वर्गीकरण गर्ने प्रसङ्गहरू आइराखेका छन् यसको भू सम्बन्धित नीतिहरू बनाउने प्रक्रियामा हामीहरू छौँ यी स सबै सन्दर्भमा पनि कतिपय सवालमा चाहिँ जग्गाको सट्टापट्टा गरेर व्यवस्थापन गर्नुपर्ने थुप्रै ठाउँहरू पनि हुन्छन् होइन यी सन्दर्भमा ल्याएको ऐनलाई हामीले कुनै पर्टिकुलर उद्देश्यले ल्याइएको हो भनेर प्रचार गरेर एमालेका विरुद्धमा भ्रम पार्ने कोसिस गरिँदैछ हामी के भनिरहेका छौँ भनेदेखि यो त्यहाँ जग्गा सट्टापट्टा गर्न आवश्यक हो कि होइन गर्दा मुलुकको हितमा हुन्छ कि हुँदैन वा गर्दा कसरी गर्नुपर्छ कि गर्न हुँदैन भन्ने कुरा त वर्तमान सरकारले त्यस सन्दर्भमा चाहिँ कसरी अगाडि बढ्दा उपयुक्त हुन्छ त्यसरी अगाडि बढ्नका लागि त खुला छँदैछ नि त्यस कारणले यसमा कुनै अर्को किसिमको चाहिँ कन् कन्फ्युजन पाल्नुपर्ने र यस विषयमा भ्रम सृजना गर्नुपर्ने कुनै पनि जरुरत छैन हामीले फेरि पनि भन्छौँ त्यहाँ जग्गा सट्टापट्टाका सन्दर्भमा चाहिँ के गर्दा मुलुकको हित हुन्छ नागरिकहरूको हित हुन्छ जनताको हित हुन्छ त्यसको चाहिँ देशको बृहत्तर हितलाई ध्यानमा राखेर चाहिँ यो काम अगाडि बढ्न सक्छ देशलाई अहित हुने गरी जन नागरिकहरूलाई ना अहित हुने किसिमले चाहिँ यो कुरा हुने कुरा हामीलाई स्वीकार्य हुँदैन हामी त्यसको पक्षमा उभिन सक्दैनौँ समय समयमा गी बन्धु ती स्टेटको विषयले संसदमा पनि प्रवेश पाउँछ तर त्यहाँबाट ठोस रूपमा केही आउन सकेको छैन न सरकारले सुनेर कारवाही गर्छ न त गिरी बन्दुक बेचेर खान खोज्नेहरू नै तर्सिन्छन् बरु यस्ता काण्डहरूलाई नेताले नेताहरूलाई साइजमा ल्याउने थर्काउने र बार्गेनिङ गर्ने माध्यम बनेको छ प्रचण्डले गिरी गिरीबन्धुको फाइल नखोलिदिए बापत ओलीले टिआरसीमा सहयोग गर्ने वचन जो दिएका छन् यसरी इनले कानुनी शासनको होइन आफ्नै स्वार्थको पोषण गरिरहेका छन् ब्रह्म लुट गरेर पनि फाइदा अनि त्यसको नाममा बार्गेनिङ गर्दा पनि फाइदा अब अति भयो अब सरकारलाई चुप लागेर बस्ने छुट छैन यसो गर्न जनता जनार्दनले पक्कै दिने छैनन् फेरि पनि हाम्रै प्रश्न नीतिगत भ्रष्टाचार भएको भनी सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन गिरीबन्धु टी स्टेटको छानबिनका लागि सरकारले फाइल खोल्ने कि नखोल्ने कार्यक्रम जनता जनार्दन आजलाई यति नै आउनुहोस् तपाईँ पनि भ्रष्टाचार विरुद्धको यो महाअभियानमा सहभागी हुनुहोस् तपाईँसँग भएको सूचना हामीलाई दिनुहोस् सत्य तथ्यका आधारमा हामी त्यसलाई कार्यक्रममा समावेश गर्दैछौँ स्क्रिनमा देखिएको नम्बर र वाट्सएप तथा भाइबरमा समेत कल र म्यासेज गरेर सूचना टिपाउन सक्नुहुनेछ जे जनता जनार्दन भ्रष्टाचार अनियमितता र बिचौलिया प्रविधिमाथिको खबरदारीका लागि हेर्दै गर्नुहोला स्पेस फोर के टेलिभिजन भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ जारी छ जारी छ नमस्कार